के म सहायता गर्न सक्छु? हुन सक्छ। सायद म साँचो जीवनको रहस्य खोजिरहेको छु भन्थे त्यो यतै कतै छ अरे, तर भेटाइराखेको छैन। यसकारण यसलाई रहस्य भनेको होला, होइन त? ओ, तर धेरै महत्त्वपूर्ण रहस्य। ओ धेरै। तर यो खोज्न नचाहनेहरूका लागि मात्र रहस्य हो। कम्तीमा तिमीले खोजी त गरेका छौ र तिमीले मलाई भेट्टायौ। म एक पथ प्रदर्शक हुँ, बुझ्यौ? हो र? हो नि, वास्तवमै। मेरो परिचय दिन्छु है त। मेरो नाम मिस्टर बाइबल हो। संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक। मतर्फ फर्केर करोडौं मानिसले आफ्ना गम्भीर प्रश्नहरूको जवाब भेट्टाएका छन्। म यस्तै काम गर्छु। साँच्चै भन्यो भने यो पनि मैले गर्ने एउटा काम हो। ए, तपाईले साँचो जीवनको रहस्य पत्ता लगाउन सहयोग गर्नुहुन्छ? हो, अवश्य सक्छु। तर त्यसको लागि तिमीले मेरा पानाहरू हुँदै यात्रा गर्नुपर्छ। यहाँ आऊ, मसँग आऊ र हामी ध्यान दिएर हेर्न सुरु गर्नेछौँ कि कसरी परमेश्वरले तिमीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरले म जस्तोलाई आफ्नै स्वरूपमा बनाउनु भयो र? हो, एक विशेष उद्देश्यका लागि। त्यसो भए किन मेरो जीवन रित्तो लाग्छ, व्यर्थै जस्तो? किनभने धेरै कुरा बताभुङ्ग भए। परमेश्वरको दोष छैन। उहाँले धेरैवटा महत्त्वपूर्ण कुराको बारेमा निर्णय गर्ने अवसर मानिसलाई दिनुभयो। तर उहाँका पुत्र येशूले सबै कुरा ठिकठाक पार्न जे गर्नुभयो त्यो पत्ता लगाएपछि तिमीले जीवनको साँचो रहस्य बुझ्न सुरु गर्नेछौ। येशू? यस कुरासँग येशूको के सम्बन्ध? येशू रे? मलाई थाहा छैन। सुन, परमेश्वरको बारेमा र के बिग्रियो भन्ने बारेमा मेरा पानाहरूले के भन्दछन् सुन। अनि मैले तिमीलाई भने जस्तै येशूले कसरी सबै ठिकठाक पार्नुभयो। सुरुमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, पानी, माछा र अरू जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन्। आकाश चाहिँ विभिन्न किसिमका चराचुरुङ्गीहरूले भरिउन्। पृथ्वीले जात जातका प्राणीहरू उत्पन्न गरोस्। मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, जमिनका जीव जन्तुहरूमाथि अधिकार गरून्। तिनीहरू फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाउन्। मेरो आशीर्वाद यही हो, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ। तिमीहरूमध्ये कुन आमा बुवा होला जसका छोराछोरीले रोटी माग्दा तिनीहरूलाई ढुङ्गा देला? कि माछा माग्दा तिनीहरूलाई सर्प देला? यसकारण यदि तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल कुरा दिनुहुनेछ। येशूले त्यसो भन्नुभयो। परमेश्वरका पुत्रले धेरै महत्त्वपूर्ण कुरा छन् यी सबै। परमेश्वरले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तर सबै भड्किए गएका छन्, तिनीहरू सबै भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, असल गर्ने
एकजना पनि छैन। येशू ख्रिस्ट अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँ सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ र उहाँ सबै सृष्टिभन्दा उच्च हुनुहुन्छ, किनकि परमेश्वरले उहाँद्वारै स्वर्गमा र पृथ्वीमा भएका सबै कुरा सृष्टि गर्नुभयो। उहाँले दृश्य र अदृश्य सबै कुरा सृष्टि गर्नुभयो। किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका माझमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रिस्ट। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो। यस कुराको गवाई परमेश्वरले ठीक समयमा दिनुभयो। ओहो हो, कति धेरै कुराहरू रहेछ। ठीक, म ठुलो पुस्तक हुँ, खासमा पुस्तकहरूको सङ्ग्रह होइन। मतलब यो सबैको अर्थ के हुन्छ त साँच्चै? यसको अर्थ हुन्छ, यदि तिमी परमेश्वरलाई चिन्न चाहन्छौ भने पहिला तिमी येशूको नजिक हुनुपर्छ। ए, तर म त्यो कसरी गर्न सक्छु? उहाँको बारेमा मलाई केही पनि थाहा छैन। हेरौँ है त। मेरा पानाहरूमा भएको इतिहास चाहिँ जिउँदो इतिहास हो। यो साँच्चै घटेको थियो, यसकारण तिमीले यहाँबाट सिक्न सक्छौ। म धेरै हजार वर्ष अघि जाँदैछु, तर वास्तवमा त परमेश्वरका निम्ति एक दिन पनि हजार वर्ष जस्तै हुन्छ। यसकारण आहा, हामी कहाँ छौँ? 2000 वर्ष अघिको इजरायल देशमा हामी छौँ। येशू यहाँ जन्मनु भएको थियो। उहाँ नै येशू हुनुहुन्छ? हो, उहाँ नै हुनुहुन्छ। उहाँ कुन ठाउँमा हुनुहुन्छ? एउटा धार्मिक सभामा। उहाँले के गर्न लाग्नुभएको? परमेश्वरले उहाँलाई गर्न पठाउनु भएको कामको बारेमा बताउन लाग्नु भएको छ। अनि शिर चाहिँ किन ढाक्नु भएको नि? आदर जनाउन। उहाँले परमेश्वरको वचन पाठ गर्न लाग्नु भएको छ। सुन, परमेश्वरले आफूलाई किन पठाउनु भएको हो भनेर उहाँले बताउनु हुनेछ। परमप्रभुको आत्मा ममाथि छ र मलाई गरिबहरूलाई सुसमाचार सुनाउन छान्नु भएको छ। मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धारलाई दृष्टि दिन पठाउनु भएको छ। थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र प्रभुले आफ्नाहरूलाई बचाउने समय आएको छ भने सुनाउन। आजको दिन यो धर्मशास्त्र तिमीहरूको सुनाइमा पुरा भएको छ। ओहो, सबैजना व्याकुल छन्, तर उहाँ त्यहाँ पुग्नलाई ढिला गर्नुभयो। धेरै ढिला भयो, ठिक समयमा पुग्नु भएन। उनी सानी र सुन्दर थिइन्। यो परमेश्वरको योजनाकै एउटा अंश हो। रुनु पर्दैन, ऊ मरेकी छैन तर निदाएकी छे। छोरी, उठ। अचम्मै भयो। उहाँका मित्रहरू डराएका छन् र म पनि। कति पनि डराउनु पर्दैन। प्रकृतिमाथि पनि येशूको अधिकार छ। हेर,
तिमीहरूको विश्वास खोइ। तिम्रोलाई के गरिदिनु पर्यो? म फेरि देख्न पाऊँ। तर यहाँ त मेरो निम्ति पनि एउटा सन्देश छ होइन त? के म पनि यसोद्वारै देख्न सक्नेछु? सायद हुन सक्छ। हेर, देख्ने भइजाऊ। तिम्रो विश्वासले तिमी निको भयो। म देख्दैछु, म देख्दैछु। यो त अचम्मै भयो। यस्तो सन्देशहरू यसुले जीवन दिनुहुन्छ। के भइरहेको छ? नाइ, उहाँ त यसु हुनुहुन्छ। उहाँलाई के गर्दैछन्? तिनीहरू के गर्दैछन्? यो ठिक भएन। उहाँले असल काम गर्नुहुन्थ्यो, तर उहाँले कुनै गल्ती गर्नुभएको छैन। उहाँले कुनै गल्ती गर्नुभएको छैन। मलाई थाहा छ, मलाई थाहा छ। यीशु क्रुसमा मर्दै हुनुहुन्छ ताकि मानिसहरू बाँच्न सकुन्। तर उहाँ किन मर्नुपर्छ र? पापको कारण। पाप, यस कारण त्यसले यो सबै गराउँछ। त्यसकारण उहाँ मर्नुपर्छ। सबैले यही गल्ती गर्छन्। यसले तिमीलाई भित्रैबाट रित्तो बनाउँछ र अन्तमा यसले मार्छ। यसले तिम्रो आत्मालाई नष्ट पार्छ। तिमी आफैले यसबाट छुटकारा पाउन सक्दैनौ। यसकारण परमेश्वरले प्रत्येकको पाप आफ्ना पुत्र यीशुमाथि राख्दै हुनुहुन्छ, किनकि उहाँ असल र निर्दोष हुनुहुन्छ। स्वीकार गर्न गाह्रो छ, होइन त? परमेश्वरको वरदान यसरी। उहाँको पुत्रको मृत्युद्वारा मैले बुझ्नै सकिनँ। परम प्रभुको महिमा होस्। निश्चय नै यिनी धर्मी मानिस थिए। म यो सहन सक्दिनँ। यो अति कठोर छ। मलाई थाहा छ, थाहा छ। कठोर, धेरै कठोर, तर अन्त यही होइन। किन होइन? उहाँको मृत्यु भएको छ। भविष्यवाणी गरिए चाहिँ 3 दिनपछि परमेश्वरले यीशुलाई मृतकबाट जीवित बनाउनु भयो। उहाँ नै यसो हुनुहुन्छ। ओहो, तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूका हृदयमा शङ्का उत्पन्न हुन्छ? मलाई हेर, यही मेरो हात र मेरो खुट्टा। मलाई छोएर हेर र तिमीले थाहा पाउनेछौ। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन्। तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यी नै हुन्। मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका कुरा पुरा हुनै पर्छ। यसो लेखिएको छ, ख्रिस्टले दुःख भोग्नै पर्छ र तेस्रो दिनमा बौरी उठ्नेछ। तिमीहरू यिनै कुराको साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर यही सहरमा माथिबाट शक्ति प्राप्त नगरुन्जेल बसिरह। ओहो, उहाँ अचम्मको हुनुहुन्छ। यीशु अहिले जीवित हुनुहुन्छ। यसकारण तिमीले पनि उहाँलाई चिन्न र उहाँको अनन्त जीवन प्राप्त गर्न सक्छौ, सदाको निम्ति। होइन, त्यो सम्भव छैन। मतलब म यहाँ तल छु अनि परमेश्वर त्यहाँ माथि हुनुहुन्छ।
तर यस बारेमा येशूलाई पछ्याउने सुरुका मानिसहरूमध्ये एकजना पावल भन्ने व्यक्तिले के भनेका छन् सुन है, सुन त। नमस्कार, म पावल हुँ। म क्रिस्टियानाहरूलाई घृणा गर्थेँ, तिनीहरूलाई आक्रमण गरे र मारे पनि। म घमण्डी, स्वार्थी र दुष्ट थिएँ, त्यसमा घमण्ड गर्थेँ। तब एक दिन येशू देखा पर्नुभयो, मलाई परिवर्तन गर्नुभयो र मेरा सबै दुष्ट्याइलाई क्षमा गर्नुभयो। अनि मलाई उहाँको बारेमा मानिसहरूलाई बताउन भन्नुभयो, ताकि तिनीहरूले पनि विश्वास गर्न र क्षमा पाउन सकुन्। मित्र कहिले पनि आफूलाई क्षमा पाउन अयोग्य नसोच। हामी असल थियौँ भने हामीलाई परमेश्वरको क्षमादानको खाँचो पर्ने थिएन। त्यसो भए परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ त? गर्नुहुन्छ, तर तिमीले येशूमा विश्वास गर्नुपर्छ। येशूले के भन्नुभयो सुन। बाइबल महोदय, कृपा गरी भन्नुहोस्। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मलाई यो चाहिँ मन पर्छ। तर मैले अझै कुरा बुझिनँ, परमेश्वरले येशूलाई किन मर्न दिनुभयो? किनभने त्यसरी नै येशूले हाम्रो पापको मूल्य तिर्नुभयो। बाइबल महोदय, येशू ख्रिस्टले रगत बहाएर आफ्नो जीवन बलिदान गर्नुभयो भन्ने विश्वास गरेपछि मानिसहरू परमेश्वरसँग मिलापमा आउँछन्। त्यसो भए येशू मेरो लागि मर्नुभयो भनी विश्वास गरे भने के हुन्छ त? उहाँलाई विश्वास गर्नेहरू र ग्रहण गर्नेहरू सबैलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुहुन्छ। कस्तो वरदान! तपाईँ भन्दै हुनुहुन्छ कि येशू मेरो लागि मर्नुभयो भने मैले विश्वास गरेँ भने के म परमेश्वरको आफ्नै सन्तान बन्न सक्छु त? कुरा त्यति मात्र होइन, परमेश्वरका आत्मा, पवित्र आत्मा तिमीमा वास गर्नुहुनेछ र तिमीलाई कहिल्यै त्याग्नुहुने छैन। त्यो त अचम्मै हो, तर म मरेपछि चाहिँ मलाई के हुन्छ? तिमीले परमेश्वरको न्यायको सामना गर्नुपर्नेछ। न्यायको सामना गर्नुपर्छ अरे? तर सबै कुराबाट क्षमा पाइन्छ। येशूको बलिदानको निम्ति धन्यवाद र उहाँमाथि तिम्रो विश्वासले गर्दा यो सम्भव छ। एउटा विशेष रहस्य होइन त? त्यसो भए म सधैँ येशूसँग रहन सक्छु? सक्छौ, अवश्य नै, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यसो भए कसरी परमेश्वरको सन्तान बन्न सक्छु, बताउनुहोस्। येशूलाई आफ्नो जीवनमा आउन दिनुपर्छ। उहाँले के भन्नुहुन्छ सुन। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। तिमीले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउनेछु। हो र? तर कसरी उहाँलाई भित्र आउन दिने त? यदि तिमीले येशू नै प्रभु हो भन्ने मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। यसले सबै कुरा समेट्छ भन्ने मलाई लाग्छ। तिमीलाई त्यस्तो लाग्दैन? म त्यस्तै गर्न चाहन्छु, तर के भन्ने मलाई थाहा छैन। ठिकै छ, मेरो पछि यी शब्दहरू दोहोर्याऊ। मेरो लागि क्रुसमा मर्नु भएकोमा येशू तपाईँलाई धन्यवाद। मेरो लागि क्रुसमा मर्नु भएकोमा येशू तपाईँलाई धन्यवाद। म स्वीकार गर्छु कि म तपाईँको स्तरसम्म पुग्न अथवा आफैलाई बचाउन सक्दिनँ। म स्वीकार गर्छु कि म तपाईँको स्तरसम्म पुग्न अथवा आफैलाई बचाउन सक्दिनँ। मलाई तपाईँको खाँचो छ येशू। मलाई तपाईँको खाँचो छ येशू। कृपया मेरा पापहरू क्षमा गर्नुहोस् र मलाई बचाउनुहोस्। कृपया मेरा पापहरू क्षमा गर्नुहोस् र मलाई बचाउनुहोस्। म आफैलाई तपाईँ कहाँ अहिले सुम्पिन्छु। मलाई प्रेम गर्नुभएको निम्ति र आफ्नै बनाउनु भएकोमा धन्यवाद। म आफैलाई तपाईँ कहाँ अहिले सुम्पिन्छु। मलाई प्रेम गर्नुभएको निम्ति र आफ्नै बनाउनु भएकोमा धन्यवाद। अब म परमेश्वरको सन्तान भएकोमा तपाईँलाई धन्यवाद। अब म परमेश्वरको सन्तान भएकोमा तपाईँलाई धन्यवाद। बधाई छ।
अति असल तिमीले साँचो जीवनको रहस्य पत्ता लगाएका छौ। र अरू असल रहस्यहरू जस्तै यसले मलाई सधैँका लागि परिवर्तन गरिदिन्छ त? अवश्य। अब तिम्रा पाप क्षमा भएका छन् र तिमी परमेश्वरको सन्तान भएका छौ। पवित्र आत्मा तिमीमा बास गर्नुहुन्छ अनि तिमीलाई येशूको नजिक रहनलाई सहायता गर्नुहुनेछ। म भित्र लेखिए जस्तै तिमी एक नयाँ सृष्टि भएका छौ। धन्यवाद बाइबल महाशय, तपाईँ अचम्मको हुनुहुन्छ। साँचो जीवनको रहस्य पत्ता लगाउन सहायता गरेकोमा धन्यवाद। तिमीलाई स्वागत छ महाशय, धेरै स्वागत छ। तर धेरै प्रकारले यो त हाम्रो यात्राको सुरुवात मात्रै हो। तिमीले मेरा पानाहरूबाट धेरै धेरै सिक्न सक्छौ, निकै धेरै, अनि पवित्र आत्माबाट पनि। हो, येशूलाई पछ्याउने अरू मानिसहरूलाई खोज। तिनीहरूले तिमीलाई सहायता गर्नेछन् र उत्साह दिनेछन्। अनि पावलले भने जस्तै सधैँ प्रार्थना गर। उनलाई थाहा छ, उनले आफ्नो जीवनका पछिल्ला वर्षहरूमा मेरो बारेमा धेरै लेखे, मलाई येशूको बारेमा दक्ष बनाए। हेर त, ध्यान दिएर अध्ययन गर। अहिलेलाई बिदा, तर चाँडै भेटौँला। तपाईले यो प्रार्थना गर्नुभयो अथवा तपाईसँग कुनै प्रश्न भए कृपया यहाँ स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हजुर, तपाईले प्रभु येशूसँग त्यो प्रार्थना गर्नुभयो र साँच्चै विश्वास गर्नुभयो भने अब तपाईका पाप क्षमा भएका छन्। हो, ती क्षमा भएका छन्, कुनै प्रश्न छैन। तपाईँ अब परमेश्वरको सन्तान बन्नुभएको छ अनि परमेश्वरका आत्मा, उहाँलाई हामी पवित्र आत्मा भन्छौँ, उहाँ वास्तवमै तपाईभित्र बास गर्नुहुन्छ। तपाईको दैनिक जीवनमा उहाँले तपाईलाई सहायता गर्नुहुनेछ अनि उहाँले तपाईलाई उत्साह दिनुहुनेछ, मार्गदर्शन गर्नुहुनेछ अनि प्रभु येशूको निम्ति जिउनलाई तपाईलाई सक्षम बनाउनुहुनेछ। अब समस्या आइपर्दा तपाईँ एक्लै हुनुहुन्न। मेरा पानाहरूमा, बाइबलमा तपाईलाई सान्त्वना र साहस दिन परमेश्वरका सबै अचम्मका प्रतिज्ञाहरू उपलब्ध छन्। मेरा पानाहरूमा लेखिएका ज्ञानका कुराहरू सुन। आफ्नो निम्ति
दोहोऱ्याएर पढ। यो परमेश्वरको वचन हो अनि यो अनौठो लागे तापनि यो साँच्चै जीवित र शक्तिशाली छ। यसले तपाईलाई धेरै कुरा बुझ्न अनि येशूको नजिकमा रहन सहायता गर्नेछ। उसले हाम्रा दुर्बलताहरू लियो, उसले हाम्रा दुःख भोग्यो, ऊ हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अपराधहरूका निम्ति पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसका कोर्राका चोटले हामी निको भयौं। नडरा, किनकि म तसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र तँलाई सहायता गर्नेछु। म मेरो विजयी दाहिने हातले तँलाई सम्हाल्नेछु। रिसले तिमीहरूमाथि शासन नगरोस्। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। मरिसकेकाहरूको विषयमा तिमीहरूले यो जान भन्ने हामी इच्छा गर्दछौँ, ताकि तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्। किनकि हामी विश्वास गर्छौँ कि यीशु मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई यीशुद्वारा ल्याउनुहुनेछ। हामी यो जान्दछौँ किनकि यीशुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। ममा जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। जब उहाँका मानिसहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ। उहाँले तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तपाईँ परमेश्वरले तपाईमा भरोसा राख्नेहरू सबैलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। अब आओ हामी सँगसँगै मिलेर आफ्ना कुरा छलफल गरौँ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। परम प्रभुको सामु मौन बस र धैर्यपूर्वक उहाँलाई काम गर्न देऊ। दुष्ट मानिसहरूको प्रगति हुँदा वा तिनीहरूले दुष्ट योजना लागू गर्दा तिनीहरूका बारेमा फिक्री नगर। तिनीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिनीहरूका विवेक शुद्ध राख
ताकि तिमीहरूका विरुद्ध बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होउन्। याद राख, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। येशू भन्नुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न यी नयाँ चेलाहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।